एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। इट्स मी प्रवीण पौडेल। आज हामी क्लास 12 को कमन रुट्स अफ द इक्वेसनसँग रिलेटेड एक्सरसाइज 5.3 सल्भ गर्न गइरहेका छौँ। हाम्रो प्रिभियस भिडियोमा हामीले कुनै पनि दुईटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुने कन्डिसन र दुईटै रुट कमन हुने कन्डिसनहरू निकालेका थियौँ। अब त्यही कन्डिसनलाई एप्लाई गरेर हामीले यो एक्सरसाइज चाहिँ सल्भ गर्छौँ है त। सो हाम्रो पहिलो क्वेसन छ, सो द्याट इच पेयर अफ द फ्लोइङ इक्वेसन हैज अ कमन रुट भनेर भनिरहेको छ। हामीलाई दुईटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र यो दुईटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ सेम हुन्छ अथवा कमन हुन्छ भनेर हामीले प्रुभ गरेर देखाउनु पर्नेछ अथवा सो गर्नुपर्नेछ। त्यसको लागि हामीले कन्डिसन जान्नुपर्ने हुन्छ वान रुट कमनको। सो अब त्यो कन्डिसन कसरी मेमोराइज गर्ने भनेर पनि हामीले सिक्छौँ है त। यसमा हामीसँग दुईटा आइडियाहरू छ यसलाई सिक्नको लागि। अब मेरो पहिलो ट्रिक छ यसलाई बुझ्नको लागि अथवा सम्झिनको लागि। मानौँ हामीसँग दुईटा क्वाड्रेटिक इक्वेसन छ, a1x² प्लस b1x प्लस c1 इक्वल टु 0 र अर्को क्वाड्रेटिक इक्वेसन छ a2x² प्लस b2x प्लस c2 इक्वल टु 0। अब के गर्ने, जुन यो कोफिसिएन्टहरू छ यो कोफिसिएन्टहरूलाई लेख्ने a1 a2 b1 b2 c1 c2 अनि फेरि जुन यो पहिलो कोफिसिएन्टहरू छ त्यसलाई रिपिट गर्ने a1 र a2। अब कन्डिसन बनाउने कोसिस गरौँ है त। अब यो के भयो त, a1 b2 माइनस a2 b1 इन्टु b1 c2 माइनस b2 c1 इक्वल टु c1 a2 माइनस c2 a1 को होल स्क्वायर भयो। यो नै हाम्रो कुनै दुईटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुने कन्डिसन हो। ओके, अब त्यस्तै गरेर हामीसँग अर्को आइडिया पनि छ मेमोराइज गर्नको लागि। अब यो आइडिया चाहिँ मैले बढी प्रिफर गर्छु किनभने हामीलाई यो सो गर्नको लागि पनि सजिलो हुन्छ यो आइडियाबाट चाहिँ। सो अब फेरि हेरौँ है त। यदि मसँग तीनटा कोफिसिएन्टहरू छ ए बी र सी भनेर भने र यसलाई हामीले यदि साइक्लिक अर्डरमा लेख्न खोज्ने हो भने एदेखि बी, बीदेखि सी र सीदेखि एमा जानुपर्ने हुन्छ। सो अब हेर्नु है त, सुरुमा मैले के लेखेँ भने a1 लेखेँ भने अब मैले के गर्ने, यो b को b2 लेख्ने है। फेरि माइनस, अब हामीले a1 लेखिसकेछौँ, अब फेरि a2, अब a2 सँग के लेख्ने त b1 लेख्ने। अब हामीले a र b को बिचमा मात्रै रिलेसन निकाल्दैछौँ है। त्यस्तै गरी फेरि इन्टु, अब b देखि c मा जाउँ, यो के हुने भयो, सुरुमा b1 आउनु पर्यो, अब b1 सँग c2 आउनु पर्यो। त्यस्तै गरेर माइनस, अब b2 लेख्नु पर्यो, b2 सँग c1 आउनु पर्यो इक्वल टु, अब हामी c देखि a मा जाँदैछौँ, सो c1 पहिला आउनु पर्यो अनि c1 सँग a2 हुनु पर्यो, फेरि माइनस, अब c2 सँग a1 हुनु पर्यो अनि यसको होल स्क्वायर भयो। अब यसरी पनि हामीले कन्डिसनहरूलाई चाहिँ मेमोराइज गर्न सकिन्छ है त। कन्डिसन मेमोराइज गर्ने सबैभन्दा सजिलो आइडिया यही नै हुन्छ। फेरि अझै एकचोटि ट्राई गरौँ है त। मैले सुरुमा के गरेँ, a1 लेखेँ, a1 सँग b2 हुनु पर्यो, फेरि माइनस a1 आइरहेछ, यहाँ a2 हुनु पर्यो अनि यहाँ b1 हुनु पर्यो। फेरि अब a र b को सकियो, अब b र c मा जाउँ, सो b1 c2 हुनु पर्यो, फेरि माइनस यो b2 c1 हुनु पर्यो इक्वल टु, अब फेरि c र a को बिचमा रिलेसनमा जानु पर्यो हामी, सो c1 a2 हुनु पर्यो माइनस c2 a1 हुनु पर्यो। यसरी चाहिँ हामीले कन्डिसनलाई मेमोराइज गर्न सकिन्छ। ओके छ नि है। अब जब कन्डिसन हामीलाई मेमोराइज हुन्छ यस्तो क्वेसनहरू हामीले सजिलरी सल्भ गर्न सकिन्छ। र फेरि एकचोटि हेर्नुहुन्छ भने जुन यो कन्डिसन छ यो कन्डिसनमा पनि एउटा लेफ्ट ह्यान्ड साइड छ, एउटा राइट ह्यान्ड साइड छ। सो अब हामीले के गर्छौँ, लेफ्ट ह्यान्ड साइडको भेल्यु निकाल्छौँ, यसको एउटा सर्टेन भेल्यु आउँछ। त्यस्तै गरेर राइट ह्यान्ड साइडको भेल्यु निकाल्न खोज्दा पनि एउटा सर्टेन भेल्यु आउँछ। र यदि त्यो दुईटा बराबर हुन्छ भने जुन यो क्वाड्रेटिक इक्वेसन छ यो दुईटा, त्यो क्वाड्रेटिक इक्वेसनमा त्यो दुईटा क्वाड्रेटिक इक्वेसनको चाहिँ एउटा रुट चाहिँ कमन हुन्छ भनेर हामीले देखाउन सकिन्छ। सो अब कसरी देखाउने भनेर हेरौँ है त। सल्युसन, अब जुन यो कोफिसिएन्टहरू छ यो कोफिसिएन्टहरूलाई हामीले मिलाएर लेख्छौँ। सो राइटिङ कोफिसिएन्ट serially and repeating the first one. यसको अगाडि कोफिसिएन्ट कति छ हेर्नु त, 1 छ। त्यस्तै गरी यसको अगाडि कोफिसिएन्ट कति छ, 2 छ। ठिक छ। त्यस्तै गरी यसको अगाडि कोफिसिएन्ट कति छ, -8 छ। यसको अगाडि कोफिसिएन्ट कति छ, यहाँ -1 छ। त्यस्तै गरेर यो 15 भयो, यो -15 भयो। अब जुन यो पहिलो
कोफिसिएन्टहरु छ त्यसले हामीले रिपिट गर्नुपर्ने हुन्छ। सो यो 1 र 2 भयो। अगेन इक्वेशन्स, टु इक्वेशन will have one root common if अब यो दुईटा क्वाड्रेटिक इक्वेशनको एउटा रुटहरु चाहिँ कमन हुन्छ यदि के भयो भने हेर्नु त a1 b2 minus a2 b1 b1 c2 minus b2 c1 equal to c1 a2 minus c2 a1 को होल स्क्वायर भयो। अब हामीले के गर्छौं पहिला लेफ्ट एक्सप्रेसनलाई लिने कोसिस गर्छौं टेकिङ लेफ्ट एक्सप्रेसन अफ कन्डिसन सो यो के हुने भयो त a1 b2 minus a2 b1 यो चाहिँ b1 c2 minus b2 c1 हुने भयो। यसलाई सल्भ गर्ने कोसिस गरौँ। अब सल्भ गर्ने एकदमै सजिलो छ। के गर्ने यो दुईटालाई मल्टिप्लाई गर्ने किनभने यो कन्डिसन कहाँबाट आएको त यही कन्डिसनबाट आएको। सो हामीलाई सजिलो हुने भयो। सो अब हेर्नु त 1 into -1 गर्दा कति हुन्छ होला यो -1 हुन्छ। अनि फेरि यहाँ माइनस छ यो माइनस लेखे। अब a2 into b1 गर्नुपर्ने छ। सो 2 into -8 गर्दा -16 हुन्छ। -16 सँग माइनस मल्टिप्लाई गर्यो भने यो के हुने भयो त +16 हुने भयो। फेरि इन्टु यहाँ b1 c2 छ b1 c2 -8 into -15 गर्दा कति हुन्छ 120 हुन्छ। फेरि माइनस b2 c1 गर्नुपर्ने छ। फेरि -1 into 15 गर्दा यो +15 हुने भयो। ठीक छ नि। ओके यो कति हुने भयो 15 into चाहिँ 120 + 15 गर्दा 135 हुने भयो। अब 15 into 135 भनेको 2025 हुन्छ। ठीक छ। त्यस्तै गरेर अब हामीले के गरौँ त राइट एक्सप्रेसनलाई पनि लेख्ने कोसिस गरौँ। सो टेकिङ राइट एक्सप्रेसन अफ कन्डिसन c1 a2 minus c2 a1 को होल स्क्वायर इक्वल टु हेर्नु त फेरि 15 into 2 गर्दा कति हुन्छ होला 30 हुन्छ। फेरि माइनस अब c2 into a1 गर्नु पर्यो। सो यो -15 into 1 गर्दा -15 हुन्छ। सो माइनसले माइनसलाई मल्टिप्लाई गरेर प्लस बनाउँछ। यो चाहिँ 15 को होल स्क्वायर हुने। अब 30 + 15 गर्दा कति हुन्छ 45 हुन्छ। सो 45 को स्क्वायर अगेन 2025 हुन्छ। हेन्स अब के भन्न पायो भने त दुईटै भ्यालुहरु बराबर आइरहेको छ लेफ्ट एक्सप्रेसनको र राइट एक्सप्रेसनको। सो हेन्स द गिवन इक्वेशन्स एज अ कमन रुट। यसरी चाहिँ हामीले देखाउन सकिन्छ है त एउटा रुट कमन छ भनेर। बुझ्नु भयो नि है। हाम्रो नेक्स्ट क्वेशन छ फाइन्ड द भ्यालु अफ p सो दैट इच पेयर अफ द इक्वेशन मे हैव वन रुट कमन भनेर भनिरहेको छ है त। हामीलाई दुईटा क्वाड्रेटिक इक्वेशन दिइरहेको छ र यो दुईटा क्वाड्रेटिक इक्वेशनको एउटा रुट चाहिँ कमन छ भने p को भ्यालु कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ। सो अब कसरी निकाल्ने p को भ्यालु भनेर हेरौँ है त। सल्युसन राइटिङ द कोएफिसिएन्ट इन order and repeating the first one। अब कोएफिसिएन्टहरु लेख्ने कोसिस गरौँ। यहाँ 4 छ त्यस्तै गरेर यहाँ पनि 4 छ। यहाँ p छ यहाँ 3p छ यहाँ -12 यहाँ चाहिँ -4। फेरि अब जुन अगाडिपट्टिको कोएफिसिएन्ट छ त्यसलाई रिपिट गर्नुपर्ने छ। यो 4 र 4 हुने भयो है त। सो नाउ applying condition of one root common we have अब डाइरेक्टली हामीले लेखौँ है त। अब 4 into 3p गर्दा कति हुने भयो यो 12p -4 into p गर्दा यो 4p हुने भयो।
छ। फेरि इन्टु पी इन्टु -4 गर्दा यो -4p हुने भयो। त्यस्तै गरेर फेरि -3p इन्टु -12 गर्दा कति हुन्छ होला यो -36p हुने भयो है त। इक्वल टु फेरि हेरौँ -12 इन्टु 4 गर्दा यो कति हुन्छ होला -48 हुन्छ। अनि फेरि -4 इन्टु 4 गर्दा यो कति हुने भयो त -16 हुने भयो। यसको होल स्क्वायर हुने भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अब 12p -4p गर्दा कति हुने भयो त 8p हुने भयो। फेरि इन्टु -4p माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुने भयो। -4p प्लस 36p गर्दा कति हुन्छ होला यो 32p हुने भयो। फेरि इक्वल टु -48 प्लस 16 -48 प्लस 16 गर्दाखेरि कति हुन्छ होला त यो -32 को होल स्क्वायर हुने भयो। फेरि हेर्नु है। सो यो 8 इन्टु 32 इन्टु p स्क्वायर इक्वल टु यो 32 इन्टु 32 सँग बराबर हुने भयो। सो एउटा 32 र एउटा 32 क्यान्सल आउट हुने भयो। 8 4 चाहिँ 32 हुने भयो। सो हामीले के पाउने भयौँ p स्क्वायर इक्वल टु 4 भनेर पाउने भयो। सो p स्क्वायर इक्वल टु +-2 को होल स्क्वायर पनि हुन्छ। देयरफोर p इक्वल टु +-2। सो देयरफोर द रिक्वायर्ड भ्यालु अफ p इज +-2 यानी हाम्रो आन्सर। अब नेक्स्ट क्वेसन छ, इफ द क्वाड्रेटिक इक्वेशंस x² + px + q = 0 and x² + p dash x + q dash = 0 have a common root, then show that it must be either pq dash minus p dash q divided by q minus q dash or q minus q dash divided by p dash minus p भनेर भनिरहेको छ है त। ओके, हामीले दुईटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र यसको एउटा रुट चाहिँ कमन हुन्छ भनेर भनिरहेको छ। यदि एउटा रुट कमन छ भने कि त त्यो रुट यो हुन्छ अथवा यो हुन्छ भनेर हामीले प्रुभ गरेर देखाउनु पर्नेछ। ओके, अब कसरी प्रुभ गर्ने भनेर हेरौँ है त। सोल्युसन, लेट अल्फा बी कमन रुट फर बोथ इक्वेसन देन अब अल्फाले के गर्नुपर्ने हुन्छ यो दुईटै इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। जसरी हामीले कन्डिसन निकालेको थियौँ प्रिभियस भिडियोमा यसलाई त्यसरी नै हामीले सल्भ गरेर देखाउनु पर्ने हुन्छ। सो यो के हुने भयो त α² प्लस p अल्फा प्लस q इक्वल टु 0 हुने भयो। त्यस्तै गरेर α² प्लस p ड्यास अल्फा प्लस q ड्यास इक्वल टु 0 हुने भयो। यसलाई मैले इक्वेसन फर्स्ट भने, यसलाई इक्वेसन सेकेन्ड भने। सो सल्भिङ equation first and second for alpha we get। ओके, अब यसलाई सल्भ गर्नलाई हामी के गर्छौँ क्रस मल्टिप्लिकेसन मेथडको युज गर्छौँ। सो अब क्रस मल्टिप्लिकेसन मेथडलाई युज गर्न के गर्नु पर्यो, यसको अगाडि कोफिसिएन्ट कति छ 1 छ, यहाँ 1 लेख्नु पर्यो। यसको अगाडि पनि 1 छ। सो यहाँ p यो p ड्यास, यहाँ q छ यो q ड्यास हुने भयो। फेरि अब के गर्ने, जुन यो पहिलो र दोस्रो कोफिसिएन्टहरू छ त्यसलाई रिपिट गर्ने। यो 1 र 1 हुने भयो अनि यो चाहिँ p र p ड्यास हुने भयो त। सो मैले यहाँ लेखेँ α² डिभाइड बाई इक्वल टु अल्फा डिभाइड बाई इक्वल टु 1 डिभाइड बाई। ओके, अब α² को तल कति लेख्ने त p इन्टु q ड्यास माइनस p ड्यास इन्टु q। ओके, p ड्यास इन्टु q लेख्नु पर्यो। त्यस्तै गरेर अल्फाको ठाउँमा के लेख्ने हेर्नु त q माइनस q ड्यास इक्वल टु 1 को तल 1 इन्टु p ड्यास गर्दा कति हुने भयो p ड्यास हुने भयो अनि 1 इन्टु p गर्दा यो p हुने भयो। सो p ड्यास माइनस p हुने भयो। सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई एक्सप्लेन गरेको छैन किनभने हाम्रो प्रिभियस भिडियोमा सबै कुराहरू मैले राम्रोसँग डिटेलली एक्सप्लेन गरिदिएको छु। सो अब यति त हजुरहरूले बुझ्नै पर्ने हुन्छ है त। ओके, अब के गर्ने, टेकिङ फर्स्ट टु रेसियो वी गेट। अब अल्फालाई क्यान्सल आउट गर्ने भयो। सो अल्फाको भ्यालु के आउँछ होला हेर्नु त p q ड्यास माइनस p ड्यास q डिभाइड बाई q माइनस q ड्यास हुने भयो। त्यस्तै गरेर टेकिङ लास्ट टु रेसियो
दुईटाको लास्टको रेसियोहरू लिखौँ हामीले। वी गेट अल्फा इक्वल टू हेर्नु त, अब यो दुईटालाई लिख्ने हो भने हामीले के पाउँछौँ, अल्फा इक्वल टू क्यू माइनस क्यू ड्यास डिभाइड बाई पी ड्यास माइनस पी भनेर पाउँछौँ। हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही थियो, हजुरहरूले हेर्न सक्नुहुन्छ र यो प्रुभ पनि भयो है त। अल्फा कि त यो हुन्छ कि त यो अल्फा यो हुन्छ र प्रुभ गर्नुपर्ने कुरा पनि त्यही नै छ, बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेसन छ, इफ द इक्वेसन्स एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इक्वल टू 0 एन्ड एक्स स्क्वायर प्लस क्यूएक्स प्लस पी इक्वल टू 0 ह्याभ अ कमन रुट देन प्रुभ द्याट आइदर पी इक्वल टू क्यू अर पी प्लस क्यू प्लस 1 इक्वल टू 0 भनेर भनिरहेको छ। ओके, अब दुईटै क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन छ भनेर भनिरहेको छ। सो लेट अल्फा बी कमन रुट फर बोथ इक्वेसन्स देन हेर्नु त, यदि अल्फा दुईटैको कमन रुट हो भने यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो यो अल्फा स्क्वायर प्लस पी अल्फा प्लस क्यू इक्वल टू 0 हुने भयो। त्यस्तै गरेर यो पनि अल्फा स्क्वायर प्लस क्यू अल्फा प्लस पी इक्वल टू 0 हुने भयो। यसलाई इक्वेसन फर्स्ट भने, यसलाई इक्वेसन सेकेन्ड भने। मैले यहाँ के गर्ने, यो दुईलाई मैले सल्भिङ गर्ने कोसिस गर्छु। सो सब्ट्र्याक्टिङ इक्वेसन सेकेन्ड फ्रम फर्स्ट भनेर भनौँ है त। अब सेकेन्डलाई हामीले के गरौँ त, फर्स्टबाट सपरेट गऱ्यो भने अथवा इलिमिनेसन मेथडबाट नि हामीले सल्भ गर्न सक्छौँ। सो यहाँ माइनस आउने भयो, यहाँ पनि माइनस आउने भयो अनि यहाँ पनि माइनस आउने। अब हामीले के पाउँछौँ हेर्नु त, अब अल्फा स्क्वायर र अल्फा स्क्वायर क्यान्सल आउट भएर जान्छ। अब यो पी अल्फा माइनस क्यू अल्फा हुने भयो। त्यस्तै गरेर फेरि प्लस यो के हुने भयो त, क्यू माइनस पी इक्वल टू 0 हुने भयो। है, हामीले यहाँ इलिमिनेसन मेथडको युज गरिरहेको छौँ सपरेट गर्नको लागि। सो यो दुईटामा अल्फा कमन आइरहेको छ। सो अल्फालाई मैले बाहिर निकालेँ, यो पी माइनस क्यू अल्फा प्लस यो चाहिँ क्यू माइनस पी इक्वल टू 0 हुने भयो। त्यसो नै सो फेरि हेर्नु त, यहाँ पी माइनस क्यू अल्फा छ, यहाँ हामीसँग चाहिँ यहाँ के छ, क्यू माइनस पी छ। सो अब यसलाई हामीले के गरौँ त, पी माइनस क्यूमा चेन्ज गर्ने कोसिस गरौँ। सो यहाँबाट माइनस कमन लिग्यो भने माइनसले प्लसलाई मल्टिप्लाई गरेर माइनस गराइदिन्छ अनि यो चाहिँ पी माइनस क्यू इक्वल टू 0 हुन्छ। दुईटामा के कमन आइरहेको छ, पी माइनस क्यू कमन आइरहेको छ। सो यो पी माइनस क्यू र यो चाहिँ अल्फा माइनस 1 इक्वल टू 0 हुने भयो। सो आइदर पी माइनस क्यू इक्वल टू 0 हुने भयो, यो भनेको पी इक्वल टू क्यू हुन्छ, अथवा अल्फा माइनस 1 इक्वल टू 0 हुन्छ, द्याट मिन्स अल्फा इक्वल टू 1 हुन्छ। अब एउटा कन्डिसन हामीले यो प्रुभ गर्नुपर्ने थियो, यो कन्डिसन हामीले प्रुभ गरिसक्यौँ। सो पुटिङ भेल्यु अफ अल्फा इक्वल टू 1 इन इक्वेसन फर्स्ट भनेर भनौँ, वी गेट, अब हेर्नु त, अल्फाको ठाउँमा लिएर गएर 1 राख्नुभयो भने यो 1 स्क्वायर गर्दा 1 प्लस यो पी प्लस यो क्यू इक्वल टू 0 हुने भयो। र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही थियो, यो चाहिँ प्रुभ। बुझ्नु भएको छ नि है। ओके, अब यो क्वेसनलाई हामीले अर्को तरिकाले पनि सल्भ गर्न मिल्छ। सो अर्को तरिकाले पनि हेरौँ कसरी सल्भ गर्ने भनेर। ओके, अब जुन यो इक्वेसनहरू छ, यो इक्वेसनको कोएफिसिएन्टलाई लेख्ने कोसिस गरौँ। यहाँ अगाडि कति छ, 1 छ, यो पनि 1 हुने भयो। यो पी छ, यो कति छ त, क्यू छ, यहाँ क्यू हुँदा यो कति छ, पी छ। ठिक छ, फेरि अगाडिकोलाई के गरिदिने, रिपिट गरेर लेखिदिने। फेरि अब हाम्रो 1 रुट कमन हुने कन्डिसन एप्लाई गर्ने कोसिस गर्ने यसमा। सो अब के हुने भयो हेर्नु त, यो 1 इन्टु क्यू गर्दा क्यू माइनस 1 इन्टु पी गर्दा यो पी। ठिक छ, इन्टु फेरि पी स्क्वायर हुने भयो, फेरि माइनस क्यू इन्टु क्यू गर्दा यो क्यू स्क्वायर हुने भयो, इक्वल टु क्यू माइनस 1 गर्दा क्यू माइनस पी इन्टु 1 गर्दा पी, यसको यो चाहिँ होल स्क्वायर हुने भयो। त्यसो नि फेरि अब यो क्यू माइनस पी चाहिँ पी प्लस क्यू, यो पी माइनस क्यू इक्वल टु यो क्यू माइनस पी को होल स्क्वायर पनि हुने भयो। सो अब क्यू माइनस पी र एउटा क्यान्सल आउट हुने भयो। फेरि हेर्नु है त, अब यहाँ के छ त, पी प्लस क्यू छ, यहाँ अर्को पी माइनस क्यू इक्वल टु यो क्यू माइनस पी हुने भयो। ओके, अब के गरौँ त, यसलाई यतातिर लिएर आउने कोसिस गरौँ। यो के हुने भयो, पी प्लस क्यू, यो पी माइनस क्यू, यो माइनस भएर आउने भयो। सो यो माइनस क्यू माइनस पी
इक्वल टू 0 हुने भयो। सो फेरि p प्लस क्यू हामीसँग यहाँ के छ p माइनस क्यू छ। अब हामीसँग यहाँ p माइनस क्यू छ, यहाँ q माइनस p छ, कमन लिनु त मिल्दैन अहिले। सो अब के गर्ने, यसलाई पनि p माइनस क्यूमा चेन्ज गर्ने कोसिस गर्ने। सो माइनस कमन लेखिदियो भने के हुन्छ, माइनस बाहिर निस्किन्छ, फेरि माइनसले माइनसलाई मल्टिप्लाई गरेर यो प्लस गराइदिन्छ। सो यो p माइनस क्यू इक्वल टू 0 हुने भयो। अब हेर्नु त यो एउटा टर्म भयो, यो अर्को टर्म भयो, दुईटामा के कमन आइरहेको छ त p माइनस क्यू कमन आइरहेको छ है। अब यहाँ कति बाँकी रह्यो, p प्लस क्यू, अनि यहाँबाट प्लस 1 इक्वल टू 0। सो आइदर p माइनस क्यू इक्वल टू 0 हुन्छ, त्यो भनेको p इक्वल टू क्यू हुन्छ, और p प्लस क्यू प्लस 1 इक्वल टू 0 हुन्छ। र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही थियो। जसरी गरे पनि हुन्छ है, हजुरहरूलाई जसरी सजिलो लाग्छ हजुरले त्यो मेथड चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यो प्रुभ गर्नको लागि चाहिँ। हाम्रो नेक्स्ट क्वेसन छ, इफ द क्वाड्रेटिक इक्वेशंस ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 and bx स्क्वायर प्लस cx प्लस a इक्वल टू 0 have a common root, then either a plus b plus c इक्वल टू 0 or a इक्वल टू b इक्वल टू c भनेर हामीले प्रुभ गरेर देखाउनु पर्नेछ। ओके, अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीसँग थोरै अल्जेब्राको फर्मुलाहरू छ जसले हामीले जान्नुपर्ने हुन्छ यो क्वेसन गर्नको लागि। अब त्यो फर्मुलाहरू के हो भनेर एकचोटि हेरौँ है त। ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब माइनस 3abc को फर्मुला के हुन्छ होला, यो भनेको a प्लस बी प्लस सी इंटू ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस एसी माइनस बीसी हुन्छ। ओके, त्यस्तै गरेर ए माइनस बी को होल स्क्वायर प्लस ए माइनस सी को होल स्क्वायर प्लस बी माइनस सी को होल स्क्वायर केसँग बराबर हुन्छ त 2a स्क्वायर प्लस 2b स्क्वायर प्लस 2c स्क्वायर माइनस 2ab माइनस 2ac माइनस 2bc सँग बराबर हुन्छ। यति कुरा चाहिँ हामीले पहिला जान्नु पर्यो है त यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि। सो अब यति जानिसकेपछि अब हामीले सजिलै क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब कसरी सल्भ गर्ने भनेर हेरौँ। सल्युसन, फेरि अब राइटिङ द कोफिसिएन्ट इन अर्डर and repeating the फर्स्ट वान। सो अब हामीले कोफिसिएन्टहरूलाई अर्डरमा लेख्ने कोसिस गऱ्यौँ। यहाँ ए छ, यहाँ बी छ, सो यो एबी, त्यस्तै गरेर बी हुँदा यहाँ सी छ, र यहाँ सी हुँदा यहाँ कति छ त एच। सो फेरि पहिलालाई रिपिट गर्ने कोसिस गरौँ, यो ए र बी हुने भयो। र क्वेसनले के भनिरहेको छ त वान रुट चाहिँ कमन छ भनेर भनिरहेको छ। सो एप्लाइङ कन्डिसन अफ वान रुट कमन we have के हुने भयो, एसी माइनस बी स्क्वायर हुने भयो, फेरि एबी माइनस सी स्क्वायर हुने भयो, फेरि इक्वल टू यो बीसी माइनस ए स्क्वायर को होल स्क्वायर हुने भयो। ओके, अब यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। अब सिम्प्लिफाई गरौँ के हुन्छ भनेर। अब एसी इंटू एबी गर्दा कति हुन्छ, यो ए स्क्वायर बीसी हुन्छ, त्यस्तै गरेर एसी इंटू माइनस सी स्क्वायर गर्दा कति हुने भयो, एसी क्यूब हुने भयो, त्यस्तै गरेर माइनस बी स्क्वायर इंटू एबी गर्दा यो माइनस एबी क्यूब हुने भयो, त्यस्तै गरेर माइनस बी स्क्वायर माइनस सी स्क्वायर गर्दा यो प्लस बी स्क्वायर सी स्क्वायर हुने भयो। ठिक छ नि। त्यस्तै गरेर यसलाई पनि एक्सपान्ड गरौँ। अब यो बी स्क्वायर सी स्क्वायर माइनस 2 इंटू ए स्क्वायर बीसी प्लस ए को पावर 4 हुने भयो। ठिक छ नि। फेरि यसलाई सिम्प्लिफाई गर्दै जाउँ। यहाँ बी स्क्वायर सी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर सी स्क्वायर छ, यो दुईटा क्यान्सल आउट हुने भयो। सो यहाँ ए स्क्वायर बीसी छ, यहाँ पनि ए स्क्वायर बीसी छ। अब सबैलाई हामीले राइट ह्यान्ड साइडतिर लिएर जाने कोसिस गरौँ। यो 0 इक्वल टू यो ए को पावर 4 प्लस यो एबी क्यूब प्लस एसी क्यूब माइनस, अब यो ए स्क्वायर बीसी जाँदा के भएर जान्छ, माइनस भएर जान्छ। सो माइनस 2 ए स्क्वायर बीसी माइनस ए स्क्वायर बीसी हुँदाखेरि यो माइनस 3 ए स्क्वायर
बिसी हुने भयो। ठिक छ नि है। यो 0 इक्वल टु फेरि सबैमा हेर्नुहुन्छ भने के कमन आइरहेको छ त, ए कमन आइरहेको छ। सो मैले ए कमन लेखेँ। यो के हुने भयो, ए क्युब प्लस बी क्युब प्लस सी क्युब माइनस 3abc हुने भयो। ठिक छ नि है। सो 0 डिभाइड बाई ए गर्दा कति हुने भयो, यो 0 हुने भयो। ए को भेल्यु कहिले पनि 0सँग बराबर हुन सक्दैन, हामीलाई थाहा छ। किनभने यदि ए को भेल्यु 0 हुन्छ भने यो क्वाड्रेटिक इक्वेसन नै हुन सक्दैन। र यदि ए को भेल्यु 0 भएको भए 0 डिभाइड बाई 0 गर्दा पनि हामीले एन्सर त पाउँदैनौँ, किनभने 0/0 भनेको त इन्डिटर्मिनेन्ट फर्म हुन्छ। सो ए को भेल्यु कहिले पनि 0सँग बराबर हुन हुँदैन है त। र हामीलाई थाहा छ ए को भेल्यु 0सँग बराबर पनि छैन। सो 0 डिभाइड बाई ए गर्दा के हुने भयो त, 0 हुने भयो। सो 0 इक्वल टु यो ए क्युब प्लस बी क्युब प्लस सी क्युब माइनस 3abc आइरहेको छ। सो यसको भेल्यु पनि राखिदिउँ हामीले लिएर गएर। सो यो के हुने भयो त, ए प्लस बी प्लस सी अनि ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस एसी माइनस बिसी हुने भयो। ठिक छ नि। ओके, अब हामीले के भन्न पायो त, आइदर ए प्लस बी प्लस सी इक्वल टु 0 और ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस एबी माइनस एसी माइनस बिसी इक्वल टु 0 भनेर पाउने। एउटा प्रुफ गर्नुपर्ने कुरा त हामीले पाइसक्यौँ। यो प्रुफ गर्नुपर्ने थियो, यो प्रुफ भइसक्यो। अब हामीले के प्रुफ गर्नुपर्ने छ त, ए इक्वल टु बी इक्वल टु सी प्रुफ गरेर देखाउनु पर्ने छ। सो अब हेरौँ, यो दुइटै साइडतिर केले मल्टिप्लाई गरिदिउँ त, 2 ले मल्टिप्लाई गरिदिउँ। अब यो 2a स्क्वायर प्लस 2b स्क्वायर प्लस 2 स्क्वायर 2c स्क्वायर माइनस 2ab माइनस 2ac माइनस 2bc इक्वल टु 0 हुने भयो। र फेरि हेर्नु त, यदि हामीसँग 2a स्क्वायर प्लस 2b स्क्वायर प्लस 2c स्क्वायर माइनस 2ab माइनस 2ac माइनस 2bc छ भने हामीले के पाउँछौँ होला त, यो a माइनस b को होल स्क्वायर प्लस a माइनस c को होल स्क्वायर प्लस b माइनस c को होल स्क्वायर भनेर पाउँछौँ। सो मैले डाइरेक्टली लेखिदिने कोसिस गरेँ, यो a माइनस b को होल स्क्वायर प्लस a माइनस c को होल स्क्वायर प्लस b माइनस c को होल स्क्वायर इक्वल टु 0 पनि हुने भयो। ठिक छ नि। अब फेरि हेरौँ है त, यहाँ थोरै बुझ्नुपर्ने कुरा छ। जस्तै ए माइनस बी को होल स्क्वायर, ए र बी को भेल्यु जे भए पनि एउटा पोजिटिभ क्वान्टिटी आउँछ। जस्तै ए माइनस सी को होल स्क्वायर गर्दा पनि यो पोजिटिभ क्वान्टिटी आउँछ। यहाँ नेगेटिभ आयो भने पनि स्क्वायर गर्दा पोजिटिभ नै आउँछ, हामीलाई थाहा छ। र बी माइनस सी को जुनसुकै भेल्यु राख्दाखेरि पनि बी र सी को भेल्यु यो फेरि पनि के आउने भयो त, पोजिटिभ नै आउने भयो। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु। यो पनि पोजिटिभ टर्म हो, यो पनि पोजिटिभ टर्म हो, यो पनि पोजिटिभ टर्म हो। अब तिनवटा पोजिटिभ टर्महरूलाई प्लस गर्दा त कहिले 0 आउनै सक्दैन हैन। सो अब हामीले के गर्न सकिन्छ भने यो पुरै कन्डिसन 0 आउनको लागि के हुन सक्छ भनेर हेरौँ। यो तिनटै 0 हुनको लागि यो पनि 0 हुने, यो पनि 0 हुने र यो पनि 0 हुने। सो अब यो 0 आउनको लागि के हुनु पर्यो, ए र बी को भेल्यु बराबर हुनु पर्यो। अब हामीले यसरी लेख्दिउँ यसलाई, दिस इज पोसिबल ओन्ली when a equal to b, a equal to c and b equal to c। कतिवटा पोसिबल हुन्छ जब a को भेल्यु b सँग बराबर हुन्छ। अब b माइनस b गर्दा यो 0 हुन्छ, त्यस्तै गरेर यो पनि c भयो भने c माइनस c गर्दा 0 हुन्छ, अनि b र c पनि बराबर भयो भने b माइनस b गर्दाखेरि यो 0 हुन्छ। सो 0 प्लस 0 प्लस 0 गर्दाखेरि बल्ल 0 आउन सक्छ। त त्यो बाहेक अरू कुनै कन्डिसनमा यो 0 आउने चान्सेस चाहिँ छैन। सो अब हेर्नु त, ए बी सँग बराबर छ, फेरि ए सी सँग बराबर छ र बी चाहिँ सी सँग बराबर छ। देयरफोर ए इक्वल टु बी इक्वल टु सी हुनु पर्यो। यो पनि प्रुफ भयो। ठिक छ। एउटा प्रुफ गर्नुपर्ने कुरा यो थियो, एउटा प्रुफ गर्नुपर्ने कुरा चाहिँ हामीले यो थियो। सो यो पनि प्रुफ भयो। बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेसन छ, प्रुभ दैट इफ द इक्वेशंस x स्क्वायर प्लस bx प्लस ca इक्वल टू 0 एंड x स्क्वायर प्लस cx प्लस ab इक्वल टू 0 हैव अ कमन रूट, देयर अदर रूट विल सेटिस्फाई x स्क्वायर प्लस ax प्लस bc इक्वल टू 0 भनेर भनिरहेको छ। हामीसँग दुईटा क्वाड्रेटिक इक्वेसनहरू छ। यो क्वाड्रेटिक इक्वेसनको एउटा रूट चाहिँ कमन छ भनेर क्वेसनले भनिरहेको छ। र मानौँ हामीले जुन यो क्वाड्रेटिक इक्वेसन दिइरहेको छ यसको रूट चाहिँ अल्फा र बीटा छ भनेर भनौँ। त्यस्तै गरेर जुन यो क्वाड्रेटिक इक्वेसन दिइरहेको छ त्यसको रूट चाहिँ हामीले अल्फा र बीटा ड्यास भनेर मानौँ है त। अब एउटा रूट चाहिँ कमन छ, सो मैले अल्फा र अल्फा भनेर लेखेँ। र अर्को रूट के भयो त, बीटा र
बीटा ड्यास भयो। र क्वेसनले के प्रुभ गर्न भनिरहेको छ त, जुन यो अदर रुट्सहरू छ बीटा र बीटा ड्यास, यसले चाहिँ यो क्वाड्रेटिक इक्वेसनलाई सेटिस्फाई गर्छ भनेर हामीले देखाउनु पर्नेछ। अथवा सिम्पल अर्थमा भन्न पर्दाखेरि जुन यो क्वाड्रेटिक इक्वेसन हामीले देखिरहेको छौँ, यो क्वाड्रेटिक इक्वेसन बीटा र बीटा ड्यासबाट फर्मेसन भएको इक्वेसन हो भनेर हामीले देखाउन सक्यो भने पनि जुन यो रुट्सहरू छ यसले यो इक्वेसनलाई सेटिस्फाई गर्छ भनेर भन्न सकिन्छ। ठिक छ नि। अब यसलाई सल्भ गरौँ। सल्युसन अब गिभनमा के दिइरहेछ त, गिभन x² प्लस bx प्लस ca इक्वल टु 0, यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने, र अर्को इक्वेसन x² प्लस cx प्लस ab इक्वल टु 0 लाई इक्वेसन सेकेन्ड भनेर भने है त। यो दुइटैको कमन रुट जुन छ त्यसलाई मैले अल्फा भनेर माने। सो लेट अल्फा बी कमन रुट फर बोथ इक्वेसन। देन ओके, अल्फा दुइटैको कमन रुट हो भने दुइटै इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सी इक्वल टु 0, र फेरि अल्फा स्क्वायर प्लस सी अल्फा प्लस एबी इक्वल टु 0 हुने भयो है त। यसलाई मैले इक्वेसन स्ट्रिक भनेर माने, र यसलाई चाहिँ डबल स्ट्रिक भनेर माने। ठिक छ नि। ओके, अब हेर्नु त, जुन यो इक्वेसन छ यो पनि 0 सँग बराबर छ हैन, र यो जुन टर्म छ यो पनि 0 सँग बराबर छ। अब हामीले के भन्न पाइयो त, यो दुईटा बराबर हुन्छ भनेर लेख्न पाइयो। सो फ्रम स्ट्रिक एन्ड डबल स्ट्रिक we get alpha square plus b alpha plus ca equal to alpha square plus c alpha plus ab हुने भयो। सो यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अल्फा र अल्फा क्यान्सल आउट हुने भयो। फेरि हेर्नु है, सो यहाँ बी अल्फा माइनस सी अल्फा माइनस एबी प्लस सी इक्वल टु 0 हुने भयो। ठिक छ। यहाँ दुइटामा के कमन आइरहेको छ भने त अल्फा कमन आइरहेको छ। सो यो अल्फा कमन आयो भने यो बी माइनस सी हुने भयो। यो दुइटामा के कमन आइरहेको छ त, माइनस ए कमन आइरहेको छ। सो यो बी माइनस सी हुने भयो इक्वल टु 0। अब फेरि कमन लिगौँ, यहाँ बी माइनस सी र अल्फा माइनस ए इक्वल टु 0 हुने भयो। सो आइदर अल्फा इक्वल टु ए और बी माइनस सी इक्वल टु 0 भनेको बी इक्वल टु सी हुने भयो। फेरि हेरौँ, पुटिङ अल्फा इक्वल टु ए अन इक्वेसन स्ट्रिक भनेर भनौँ है त। ओके, अल्फाको भेल्यु ए लिएर गएर हामीले यहाँ राख्यो भने के पाउँछ होला, यो ए स्क्वायर प्लस बिए प्लस सिए इक्वल टु 0 हुने भयो। सो ए कमन आउने भयो। फेरि ध्यान दिनु, अब के हुने भयो त, यो ए प्लस बी प्लस सी इक्वल टु 0 हुने भयो। सो आइदर ए इक्वल टु 0 और ए प्लस बी प्लस सी इक्वल टु 0। सो ए प्लस बी प्लस सी इक्वल टु 0 भनेर हामीले यहाँ पाइने भयो, अथवा फेरि ए इक्वल टु 0 हुन्छ भनेर पनि पाइने भयो। अब हामीलाई कन्डिसनहरू चाहिन्छ सल्भ गर्दाखेरि। सो अब सबै कन्डिसनहरूलाई हामीले युज गर्नुपर्ने हुन्छ। फेरि हेरौँ है त, अब फेरि लेट गरौँ। लेट बीटा बी एनदर रुट अफ इक्वेसन फर्स्ट। जुन इक्वेसन फर्स्ट छ यसको अर्को रुट के भनौँ त, बीटा हुन्छ भनेर भनौँ है त। सो अब हामीले के पाउने भयौँ, अल्फा प्लस बीटा गर्दाखेरि अल्फा प्लस बीटा इक्वल टु माइनस बी बाई ए हुन्छ। सो यो माइनस बी हुने भयो। फेरि ध्यान दिनु है त, एउटा रुट के आइरहेको छ हेर्नु त, ए आइरहेको छ। सो बीटा इक्वल टु कति हुने भयो, यो माइनस बी यो माइनस ए हुने भयो। सिमिलरली लेट बीटा ड्यास बी another root of इक्वेसन सेकेन्ड भनेर बनाऊ। सो हामीले के लेख्न पायौँ त, यहाँ अल्फा प्लस बीटा ड्यास इक्वल टु अल्फा प्लस बीटा ड्यास गऱ्यो भने के हुन्छ, यो माइनस सी हुन्छ। सो बीटा ड्यास इक्वल टु माइनस सी। अब यो अल्फाको भेल्यु त हामीसँग कति छ, ए छ। यो दुइटैको लागि कमन हो। सो यो माइनस ए हुने भयो। ठिक छ। अब बीटा र बीटा ड्यासको हामीलाई भेल्यु थाहा भयो। नाउ इक्वेसन having roots beta and beta dash is given by भनेर भनौँ।
के हुन्छ अरे एक्स स्क्वायर माइनस बीटा प्लस बीटा ड्यास इन्टु एक्स प्लस बीटा इन्टु बीटा ड्यास इक्वल टु कति हुन्छ त यो 0 हुन्छ। सो अब हेर्नु त एक्स स्क्वायर माइनस अब बीटाको बेला हामीसँग कति छ माइनस बी माइनस ए छ हेर्नु है। फेरि प्लस बीटा ड्यासको भेल्यु कति छ त माइनस सी माइनस ए छ एक्स प्लस अब फेरि हेर्नु बीको भेल्यु लेखौँ कति छ हामीसँग माइनस बी माइनस ए छ। सो यो माइनस कमन लिग्यो भने यो बी प्लस ए हुन्छ फेरि इन्टु अनि यहाँबाट पनि माइनस कमन लिग्यो भने के हुन्छ सी प्लस ए हुन्छ इक्वल टु 0 छँदैछ। यो एक्स स्क्वायर माइनस अब यो कति हुन्छ भनेर अनि त यो माइनस बी माइनस ए माइनस सी यो माइनस ए हुने भयो यो एक्स प्लस अब माइनस र माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ। सो यो सिम्पली के हुने भयो त बी प्लस ए अनि यो चाहिँ सी प्लस ए इक्वल टु 0 हुने भयो। एक्स स्क्वायर अब सबैसँग माइनस छ सो माइनसलाई मैले कमन लिग्यो भने के हुन्छ यो प्लस भइदिन्छ अनि यसलाई पनि सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अब यो के हुने भयो त बी प्लस ए प्लस सी प्लस ए इन्टु एक्स प्लस अब यसलाई पनि हामीले मल्टिप्लाई गर्ने कोसिस गरौँ यो बीसी हुने भयो फेरि प्लस यो बीए प्लस एसी प्लस ए स्क्वायर इक्वल टु 0 हुने भयो। फेरि हेर्नु है यो एक्स स्क्वायर प्लस ओके अब ए प्लस बी प्लस सीको भेल्यु कति हुन्छ अरे हेर्नु त 0 हुन्छ हैन। हामीलाई थाहा छ ए प्लस बी प्लस सीको भेल्यु 0 हुन्छ भनेर यहाँ 0 राखिदियो भने यो के हुने भयो त एएक्स हुने भयो। ठिक छ यसलाई मैले एएक्स भनेर लेखेँ। ओके यो पुरै 0 हुने भयो है प्लस फेरि हेर्नु त यहाँ अब यहाँ बीसी छँदैछ बीसी प्लस अब यो सबैबाट के कमन आउँछ होला त ए कमन आउँछ ए कमन लिनुभयो भने यो के हुने भयो त अब बी प्लस सी प्लस ए हुने भयो इक्वल टु 0 अनि फेरि यो एक्स स्क्वायर प्लस एएक्स प्लस बीसी अब यो हेर्नु त के हुने भयो त ए प्लस बी प्लस सी भनेको त 0 हुन्छ। सो 0 इन्टु ए गर्दा के हुने भयो 0 हुने भयो। सो यो इक्वल टु 0 हुने भयो। Hence, the other roots of given equation satisfy the roots of the given equation satisfy the equation x square plus ax plus bc equal to 0। यहाँबाट हामीले यसलाई प्रुभ भयो भनेर भन्न सक्छौँ है त। यसमा सिम्पल कन्सेप्ट के थियो भने जुन बाँकी रहेको दुईटा रुट्सहरू छ यो इक्वेसनको बीटा र बीटा ड्यास अब यो रुट्सहरूले यसलाई सेटिस्फाई गर्छ भन्नुको मतलब त जहिले पनि क्वाड्रेटिक इक्वेसनको त दुईटा मात्रै रुट्सहरू हुन्छ हो किन भन्नु त क्वाड्रेटिक इक्वेसनको जहिले पनि के हुन्छ दुईटा रुट्सहरू हुन्छ। अब यो दुईटै रुट्सले यसलाई सेटिस्फाई गर्छ भन्नुको मतलब त यो जुन इक्वेसन फर्मेसन भइरहेको छ यो बीटा र बीटा ड्यासबाट नै फर्मेसन भइरहेको छ। सो हामीले के गर्यौँ त बीटा र बीटा ड्यासको भेल्यु निकाल्ने कोसिस गर्यो अनि त्यसैबाट एउटा इक्वेसन निकाल्न खोज्यौँ। त्यो इक्वेसन निकाल्दा के निस्क्यो त एक्स स्क्वायर प्लस एक्स प्लस बीसी इक्वल टु 0 भनेर निस्क्यो। सो अब के भन्न पाइयो त यो बीटा र बीटा ड्यासले यो इक्वेसनलाई सेटिस्फाई गर्दो रहेछ भनेर भन्न पाइयो। ठिक छ नि है। Thank you class. That's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.